Les poudous qui tiennent ma... हामीले यसमा थोरै हिङ हाल्छौँ, एक चिम्टी जतिको सानो चम्चाको, आधीभन्दा नै आधीको मैले हालेको छु। धेरै नहाल्नु होला, अलिक तितोपन जस्तो हुन्छ। त्यसपछि करी पत्ता मैले 8-10 वटा जति हालेको छु। करी पत्ता हाल्दाखेरि अलिकति केयरफुल हुनुहोला, तेल उछिटिन्छ। करी पत्ता राम्रोसँग फ्राई भइसकेपछि लास्टमा चाहिँ हामी रातो खुर्सानी हाल्छौँ सिँगै, अनि हल्का ब्राउन भइसकेपछि हामी हिट अफ गरिदिन्छौँ। यसरी हल्लाउँदै चारैतिर ब्राउन हुन दिनुपर्छ। अब यसलाई हामी अघि नै बनाएको चटनीलाई झान्छौँ। यो सबै हालेर चम्चाले राम्रोसँग मिक्स गरिदिन्छौँ। हाम्रो नरिवलको चटनी रेडी भइसकेको छ। हेर्नुहोस् त, मैले एउटा कचौरामा सर्भ गरेर देखाएको छु। यहाँहरूले पनि आफ्नो घरमा यस्तो चटनी ट्राई गर्न सक्नुहुन्छ। हस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि बाई, टेक केयर।